अब संसारमा राखे, संसारमा राखे, अब यो खोले त के पनि गर्छ, ध्यान दिनुपर्ने कुरा भनेर लेखिदिएको छु। नम्बर एक, दुईवटै क्रियाको कर्ता एउटा। त्यसपछि तिन नम्बरमा के भनिएको छ, अघिल्लो काम पुरा भएपछि पछिल्लो काम। त्यसो भए अघिल्लो क्रिया अकर्मक चारले भनेअनुसार अघिल्लो काम सकेर पछिल्लो काम गर्ने भयो। अब आस अस यसैलाई ठिक विपरीतमा राखिदिएको छु, खादा जानु, पालेरुल हेसायो नुगा हेसायो नेगा पालेरुल हेसायो खुरिगो खु पाल्ले हान ओसु ओक्सान र पछिल्लो क्रियाको कर्म एउटै के भयो त कपडा भा। यस्तो अवस्थामासको रूपमा प्रश्न बनाएको छु। फो भोगुल ट्याङ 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 इपन गर्नु हो, आइयो त्यसपछि घर जाने काम भयो, यिनीहरू आपसमा सम्बन्ध नराख्ने कामहरू भयो। त्यो काम पुरा भएर अर्को बसेर के खाएको के उसिने यसको बारेमा। नमस्ते, म शान्तिराम राई, कोरियन भाषा प्रशिक्षक। धेरै लामो समयपछि फेरि एउटा भिडियो बनाएको छु र यहाँहरू समक्ष यो भिडियोलाई प्रस्तुत गर्न गइरहेको छु। आज चाहिँ यो फाइनल एक्जाममा धेरै सोधिने व्याकरण संयोजक छ। संयोजकहरूमा को र आस अस हेस यिनीहरूलाई कसरी प्रयोग गर्ने, कसरी यिनीहरूलाई छुट्याउने, कुन अवस्थामा गो हुन्छ, कुन अवस्थामा अस अर्थात् हेस हुन्छ, यो कुरालाई स्पष्ट पार्ने भिडियो बनाएको छु। सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि तपाईँहरूलाई यो भिडियो लाभदायक हुनेछ भन्ने मैले ठानेको छु। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन भिडियोलाई हेरिदिनु हुन अनुरोध पनि गर्दछु। तपाईँलाई भिडियो मन पर्यो, अन्तमा तपाईँलाई मेरो यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिन पनि सँगै अनुरोध गर्नु। र पछिल्ला भिडियोहरू यो बिचमा अलिकति प्राविधिक कारणले गर्दाखेरि मैले भिडियो बनाउन असमर्थ भएको कुरा पनि जानकारी गराउँछु। अब भने निरन्तर भिडियोहरू आइरहनेछन्। कोरियन भाषामा समस्याहरू केही छन् भने तपाईँले कमेन्ट गर्न पनि सक्नुहुन्छ र त्यसैको बारेमा म तपाईँलाई सरल तरिकाले सकेसम्मको उपाय लगाएर म तपाईँहरूलाई भिडियो बनाएर प्रस्तुत गर्ने। तपाईँहरूले बोर्डमा देखिराख्नु भएको छ आजको विषय छ खो आ अ स र हेस। गोको अर्थ पनि ए र आस अस को अर्थ पनि ए र कतिखेर हुन्छ भन्दाखेरि सुन्स मारहागी, सुन्स मारहागी भनेको घटनाक्रम बताउने। घटनाक्रम बताउँदाखेरि खोको पनि ए र आस अस हेसको पनि ए र हुन्छ। त कतिखेर ए र कतिखेर को हुन्छ त भन्ने कुराको ठुलै कन्फ्युज हुने गर्दछ। नेपालीमा उल्था गर्दाखेरि एउटै अर्थ दिन्छ भने स्वाभाविक रूपमा हामीलाई यसको बारेमा कन्फ्युज हुन्छ। त त्यसको त्यो कन्फ्युजनहरू हटाउनका लागि हामीले यहाँ ध्यान दिनुपर्ने कुराहरू केही उल्लेख गरिदिएको छु। त्यो ध्यान दिनुपर्ने कुराहरूलाई तपाईँले आत्मसात गर्नुभयो भने, बुझ्नुभयो भने यो गो असमा छुट्याएर प्रयोग गर्न कति पनि गाह्रो छैन। अब सुन्समा राखी, सुन्समा राखी, अब यो खोले त के पनि गर्छ, नायल पनि गर्छ, एउटा घटना एउटा कामलाई अर्को कामसँग जोड्ने पनि काम गर्दछ, त्यसलाई चाहिँ नायल भन्छ। र आस अस हेसले अर्को काम के गर्छ भन्दाखेरि कारण बताउने, इयु बताउने पनि काम गर्दछ। तर आज चाहिँ हामीले यो भिडियोमा सुन्स मारहागी अथवा घटनाक्रम बताउँदाखेरि गो र आ असलाई प्रयोग गरेर हेर्नेछौँ। गो हुन्छ कि आस अस हुन्छ भन्ने कुरा स्पष्ट हुनका लागि मैले बुदागत रूपमा यसरी ध्यान दिनुपर्ने कुरा भनेर लेखिदिएको छु। नम्बर एक, दुईवटै क्रियाको कर्ता एउटै हुनुपर्दछ, मतलब को आस अस हेस भनेको के हो त, कोरियन भाषाका सापेक्ष संयोजकहरू हुन्। त सापेक्ष संयोजकले के गर्छ भन्दाखेरि दुईवटा सरल वाक्यलाई जोड्ने काम गर्दछन्। त्यसैले गर्दाखेरि यहाँ भनिएको छ दुईवटै क्रियाको कर्ता एउटै हुनुपर्दछ। अघिल्लो क्रियाको कर्ता, पछिल्लो क्रियाको कर्ता अथवा अघिल्लो घटनाको कर्ता, पछिल्लो घटनाको कर्ता एउटै हुनुपर्दछ भनेर भनिएको हो। त्यसै गरी आसमा पनि के छ त भन्दाखेरि दुईवटै क्रियाको कर्ता एउटै हुनुपर्दछ। यो चाहिँ एउटा साझा चिज भयो। आसको पनि अघिल्लो र पछिल्लो घटनाको कर्ता एउटै हुनुपर्छ भने खोको पनि अघिल्लो र पछिल्लो घटनाको कर्ता एउटै हुनुपर्छ। त्यसो हुँदाखेरि चाहिँ खोको अर्थ पनि ए र हुन्छ। त त्यसपछि दुई नम्बर बुदागत नम्बर दुईमा छ अघिल्लो क्रिया सकर्मक हुन्छ, यहाँ बुदागत दुईमा छ अघिल्लो क्रिया अकर्मक हुन्छ।
तर अकर्मक अकर्मक हुँदै नहुने सकर्मक हुँदै नहुने भन्ने हुँदैन, त्यो पनि अवस्थाअनुसार फरक अर्थमा प्रयोग गर्ने गरिन्छ। त्यसपछि तिन नम्बरमा के भनिएको छ, अघिल्लो काम पुरा भएपछि पछिल्लो काम हुन्छ, अघिल्लो काम पुरा भएपछि पछिल्लो काम हुन्छ भने अघिल्लो र पछिल्लो कामको कुनै सम्बन्ध हुँदैन। यसको अर्थ गोको प्रयोग गरेर हेर भन्ने हो भने अघिल्लो काम पुरा गरेपछि अर्को काम गर्ने भन्ने अर्थ हुने भएकोले अघिल्लो र पछिल्लो कामको अथवा घटनाको कुनै सम्बन्ध हुँदैन। यता आशाअसको बुदागत नम्बर 3 र 4 के भनिएको छ भन्दाखेरि, अघिल्लो र पछिल्लो काम आपसमा पूरक हुन्छन्, तसर्थ के हुन्छ त भन्दाखेरि अघिल्लो र पछिल्लो कामको सम्बन्ध एकदमै हुन्छ, पूरक हुन्छन् भने के त एउटा काम नभनिकन अर्को काम पुरा हुँदैन, तसर्थ यिनीहरू के हुन्छन् त भन्दाखेरि एक आपसमा पूरक हुन्छन्। पूरक हुन बित्तिकै के हुन्छ भन्दाखेरि अघिल्लो र पछिल्लो कार्यको सम्बन्ध भनेको अटुट हुन्छ। 5 नम्बर बुँदामा भनिएको छ, कर्म एउटै हुँदा सकर्म क्रिया भए पनि गोको प्रयोग हुँदैन। अब यो भन्न खोजेको के हो भन्दाखेरि, अघिल्लो घटनाको कर्म, अघिल्लो क्रियाको कर्म र पछिल्लो क्रियाको कर्म एउटै छ भने त्यस बेला गोको प्रयोग हुँदैन। किन हुँदैन त भन्दाखेरि तिनीहरूको एउटा अन्तर सम्बन्ध रह्यो, तसर्थ गोको अर्थ हुँदैन। गो त कतिखेर गर्ने हो, कतिखेर प्रयोग गर्ने हो भन्दाखेरि एउटा काम पुरा गरिसकेपछि अर्को काम गर्ने भन्ने अर्थमा गोको प्रयोग गर्ने हो। त्यसो हो भने यसरी दुईवटै क्रियाको कर्म एउटै हुँदा आअस अथवा आस अस हेसको प्रयोग गर्नुपर्दछ। किन त अघि हामीले बुदा नम्बर 2 भनेका छौँ, गो सकर्म क्रियासँग मात्रै प्रयोग हुन्छ, आस अस अघिल्लो घटनाको क्रिया अकर्मक मात्रै हुनुपर्छ भनेर भनेका छौँ। तर सम्बन्धका कुरा पनि उल्लेख गरेका छौँ, हामीले सम्बन्धको कुरा उल्लेख गरिएको छ। त्यसो भए अघिल्लो क्रिया अकर्मक मात्रै हुँदो रहेनछ, सकर्मक पनि प्रयोग गरिन्छ। कतिखेर भन्दाखेरि पछिल्लो क्रियाको पनि कर्म त्यही एउटै हुनुपर्दछ, त्यस बेला भने अगाडि सकर्म क्रिया भए पनि असले जोड्नुपर्दछ। अब हेर्नुहोस् उदाहरण नम्बर 1 छ, फाबुल मगस सयो, भात खाएँ, कसले खायो, नेगा अथवा छेगा, छेगा, फाबुल मगस सयो, मैले खाना खाएँ, के खाएँ, खाना। त्यसो भए मक्ता भनेको के रहेछ, सकर्मक क्रिया हो नि, कर्म लियो, के खाएँ, भात खाएँ, खाना खाएँ। खुरी गो, त्यसपछि हेसा ए खास सयो, नुगा खास सयो, छेगा, कसले खाना खायो, मैले, के अरे कम्पनी गयो, म भएँ। त्यसो भए यहाँ माथि भनेको दुवैटै क्रियाको कर्ता एउटै हुनुपर्दछ भनेको यहाँ ठ्याक्कै मिल्यो, कसले खाना खायो, मैले, को कम्पनी गयो, म भएँ, कर्ता एउटै भयो। यस्तो अवस्थामा चाहिँ अब यहाँ सकर्म क्रिया पनि भयो, सकर्म क्रिया भयो, एउटै कर्ता भयो, अनि त्यसपछि के भयो त भन्दाखेरि 3 र 4 भनेअनुसार अघिल्लो काम सकेर पछिल्लो काम गर्ने भयो। अब खाना खाइसकेपछि कम्पनी जाने काम भएको छ, त्यसैले एउटा यिनीहरूको खाना खानु र कम्पनी जानुको कुनै सम्बन्ध छैन, टुट्छ बिचमा, टुट्यो, पहिला खाना खाइसक्यो त्यसपछि कम्पनी जाने काम गरियो, बिचमा टुट्यो। अर्थात् अघिल्लो काम अर्कै हुन्छ, पछिल्लो काम अर्कै हुन्छ, त्यस्तो बेलामा गोको प्रयोग गर्ने, फाबुल मक्को हेसाए खास सयो, खाना खाएर कम्पनी गएँ। अब यतापट्टि हेर्ने हो भने आस अस यसैलाई ठिक विपरीतमा राखिदिएको छु, खाँदा जानु, जानु भनेको के हो त अकर्म क्रिया हो, यसले कर्म लिँदैन। त्यसैले हेसाए खास सयो, लुगा हेसाए खास सयो, नेगा तोनुन छेगा, खुरीको फाबुल मगस सयो, अनि खाना खाएँ, लुगा मगस सयो, धेगा तुनुन छेगा, कम्पनी गएँ, को गयो, म, खुरीको फाबुल मगस सयो, अनि खाना खाएँ, कसले खायो, मैले। भनेपछि दुईवटै क्रियाको कर्ता एउटै हुनुपर्दछ भन्ने कुरो यहाँ स्पष्ट हुन्छ। अघिल्लो क्रिया अकर्मक हुन्छ भने वेसा एक खाँदा भनेको अघि नै भने अकर्मक क्रिया हो, वेसा एक खास फाबुल मगस सयो,
अघिल्लो र पछिल्लो काम आपसमा पूरक हुन्छन्। यो भनेको के त भन्दाखेरि, अब कम्पनी जानु र खाना खानुको सम्बन्ध रह्यो। कसरी सम्बन्ध रह्यो? जबसम्म कम्पनी पुगेन तबसम्म खाना खाने काम पुरा भएन। यस अर्थमा के भयो त भन्दाखेरि, अघिल्लो र पछिल्लो काम चाहिँ आपसमा पूरक भए र आपसमा सम्बन्धित भए। त्यसपछि पाँच नम्बर बुँदाले भनेअनुसार दुईवटै क्रियाको कर्म एउटै हुँदा असको प्रयोग गरिन्छ। यहाँ चाहिँ कर्म एउटै हुँदा सकर्मक क्रियै भए पनि, सकर्मक नै भए पनि गोको प्रयोग गर्नु हुँदैन भनेर भनेको छ। अब हेर्नुहोस्, पालेरुल हेसायो, नुगा हेसा नेगा, पालेरुल नुगा हेसा, नुगा पालेरुल हेसायो, नेगा हेसायो, छेगा हेसायो, खुरिगो तुनुन खुदामे मल हेसायो, त्यसपछि के गरे, बोग्योगुल हेसायो, बोग्योगुल हेसायो, नुहाए। यो कपडा धुनु र नुहाउनु भनेको सम्बन्ध छैन। किन भन्दाखेरि, कपडा धोइसकेपछि त्यो सक्यो, त्यो त्यही अन्त भयो, पुरा भयो, त्यसपछि नुहाउने काम भएको छ। त्यसो हो भने पालेरु हागो मोग्योगुल हेसायो, लुगा धोएर नुहाए। यहाँ हेर्नुहोस् पहिला आसासम्म हेर्नुहोस्, पालेरुल हेसायो, यो त सकर्मक क्रिया हो कि होइन? हामीले दुई नम्बरमा भनेको अकर्मक क्रिया हुन्छ भनेका थियौँ, तर सकर्मक क्रिया पनि हुन्छ भन्ने कुरा यहाँ स्पष्ट हुनुपर्छ। पाँच नम्बर बुँदामा भनेको जस्तै दुईवटै क्रियाको कर्म एउटै हुँदा आश असले जुट्नु पर्दछ। कस्तो बेलामा चाहिँ आश अस अघिल्लो क्रिया सकर्मक भए पनि आश असको प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा स्पष्ट बुझ्नुपर्छ। कस्तो अवस्था भन्दाखेरि, अघिल्लो र पछिल्लो क्रियाको कर्ता सरी कर्म एउटै हुँदाखेरि, जस्तै यहाँ हेर्नुहोस्, पालेरु हेसायो खुरीको ओक्साङे स नरसायो, कपडा धुएँ अनि छतमा सुकाएँ। अब हेर्नुहोस् कसरी कर्म एउटै भयो भन्दाखेरि, कपडा धुएँ, के धुएँ, कपडा पाल्ले, हो, खुरीको ओक्साङे स नरसायो, अनि त्यसपछि छतमा सुकाएँ, के सुकाएँ, त्यही धुएको कपडा सुकाएँ। त्यसो भए पालेरु हेसायो खुरीको खु पाल्ले हान ओसु ओक्साङ एस नरसायो, यसरी बुझ्नुपर्छ। कपडा धोएँ र त्यही धोएको कपडा चाहिँ छतमा सुकाएँ, भनेपछि कर्म एउटै हो। सुकाउनु, के सुकायो, धोएको कपडा, पहिला के गर्यो, त्यो कपडा धोयो, अथवा के धोयो, कपडा धोयो, के सुकायो, त्यही धोएको कपडा सुकायो। त्यसो भए यहाँ दुईवटा अघिल्लो र पछिल्लो क्रियाको कर्म एउटै के भयो त, कपडा भयो। यस्तो अवस्थामा आश असले जुट्नुपर्छ। जस्तै पालेरु हेस ओक्साङे स, ओक्साङे भएछ, ओक्साङे स नरसायो, कपडा धोएर छतमा सुकाएँ। यसरी अघिल्लो वाक्यमा सकर्मक क्रिया पनि प्रयोग गर्न सकिन्छ आश असससँग। कतिखेर भन्दाखेरि, पछिल्लो क्रियाको कर्म पनि त्यो एउटै हुनुपर्छ, त्यस बेला गो प्रयोग गर्नु हुँदैन। अकर सकर्मक क्रिया भए पनि गोको प्रयोग भने गर्नु हुँदैन। किन भन्दाखेरि, एउटा काम सकेपछि अर्को काम गर्ने, दुईवटा कामको सम्बन्धै नहुने भनेर हामीले बुँदामा लेखेका छौँ। गो प्रयोग गर्दाखेरि, गो प्रयोग गर्दाखेरि के हुँदैन भन्दाखेरि, दुईवटा कामको सम्बन्ध हुँदैन। यहाँ त दुईवटा कामको सम्बन्ध कसरी भयो भन्दाखेरि, कपडा धोएँ अनि त्यसपछि त्यही कपडा सुकायो भने चाहिँ सम्बन्ध त रहिरह्यो। अर्को सुक्चेरुल हेसायो, गृह कार्य गरे, खुरीको छामुल छास्छ, त्यसपछि के गरेँ, सुतेँ। गृह कार्य गर्नु र सुत्नु भनेको फरक काम भयो। यी फरक कामहरूलाई जोड्दाखेरि गो सुक्चेरुल हागो छामुल छास्छ, होमवर्क गरेँ अथवा गृह कार्य गरेँ, गरेर सुतेँ, त्यो गृह कार्य गरिसकेँ, त्यसपछि सुतेँ भनेर। तर यहाँ हेर्नुहोस्, सुक्चेरुल हेसय, गृह कार्य गरेँ, हो, खुरीगो सन्सेङ निम्के भयो छुरसय, त्यसपछि मैले शिक्षकलाई देखाएँ। अब यहाँ सुक्चेरुल हेसय खुरीगो सन्सेङ निम्के भयो छुरसय भनेपछि गृह कार्य गरेँ अनि शिक्षकलाई देखाएँ, के गरेँ, गृह कार्य, के देखाएँ शिक्षकलाई, त्यही गृह कार्य। त्यसो भए कर्म एउटै लिएको लिएन। ए त्यसो भए सुक्चेरु हेस सन्सेङ निम्के भय थुर्यसय, गृह कार्य गरेर शिक्षकलाई देखाएँ। संक्षेपमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, खो दुईवटा फरक काम जोड्दाखेरि
अथवा अघिल्लो काम पुरा गरेर अर्को काम गर्छु भन्दाखेरि आस अस अघिल्लो र पछिल्लो कामहरूको अन्तर सम्बन्ध हुन्छ, यिनीहरू आपसमा पूरक परिपूरक हुन्छन् भन्ने अर्थमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि आस असको प्रयोग गर्नु पऱ्यो। अब तपाईँलाई मैले एउटा सानो अभ्यासको रूपमा प्रश्न बनाएको छु। फो भोगुल टेङ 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 इफको इबस इर्हान खानन्दे चोम थाप थाप फेस्छ। छान्नुहोस् अब इफको हुन्छ कि इबस हुन्छ, छान्नुभयो होला सायद। इफको हुन्छ, किन इफको भयो भन्दाखेरि इप्ता भनेको के हो, लगाउनु, के लगाउनु कपडा। एउटा चाहिँ हामीले माथि बुधागत बुधा नम्बर दुईमा भने जस्तै यो सकर्म क्रिया भयो, अनि त्यसपछि के गरेको छ, काम गर्न गएँ तर अलिकति के भयो, हल्का के भयो, उकुस मुकुस भयो, असहज भयो भनेको छ। त्यसपछि अर्को काम गरेको छ, काम गर्न गएको छ, यो दुईवटा कामहरू फरक भए। पहिला के गर्यो भन्दाखेरि सुरक्षा सामग्री लगायो, अनि त्यसपछि के गर्यो, काम गर्न गयो भन्ने अर्थ हो। त्यसैले इपको दुई नम्बर सिनमुन्डुल फोगो हाँस आछिमुल मगस। सिनमुन्डुल फोगो हाँस के हुन्छ त अब छान्नुहोस् त, छान्नुभयो होला। यहाँ पनि के हुन्छ, फोगो सिनमुन्डुल फोगो आछिमुल मगस। यसको अर्थ के हो, सिनमुल फोदा भनेको पत्रिका पढ्नु, पत्रिका पढ्नु के पढ्नु, पत्रिका। त्यसो भए यो सकर्म क्रिया भयो बुधागत नम्बर दुईमा भने जस्तो। त्यसपछि के गर्यो, बिहानको खाना खाएको छ, खाएँ भनेको छ, अर्को काम गर्यो, पत्रिका पढ्ने काम सकेपछि अर्को काम गर्यो। त्यसो हुँदाखेरि यिनीहरू आपसमा सम्बन्ध राख्दैनन्, अघिल्लो काम पुरा गरिसकेको छ त्यसपछि अर्को काम गरेको छ, त्यसैले खो सिनमुनुल फोगो आछिमुल मगस। तिन नम्बरमा हाक्सिङ दुरेगे हाङ्गु गरु खारु छिगो खारु छस छिमे वास। छान्नुहोस्, छान्नुभयो होला। विद्यार्थीहरूलाई कोरियन भाषा खारु छिगो भने पनि सिकाएर, खारु छस भने पनि सिकाएर नेपालीमा घर आएँ भनेको छ। यो खारु छिदा भनेको सकर्म हो कि अकर्म क्रिया, पहिला यो कुरा बुझौँ। सिकाउनु, पढाउनु, अध्यापन गर्नु हो, के सिकाउनु, कोरियन भाषा सिकाउनु, भनेपछि कर्म लियो कि लिएन, लियो। त्यसैले गर्दाखेरि यो खारु छिदा भनेको नम्बर एक सकर्म क्रिया हो। त्यसैले के हुने भन्दा खारु छिगो, खारु छिगो। अब यहाँ पछाडि आएर के भनेको छ, अर्को काम गरेको छ, पहिला के गरिएको छ भन्दाखेरि विद्यार्थीहरूलाई कोरियन भाषा पढाइयो, त्यसपछि घर जाने काम भयो, यिनीहरू आपसमा सम्बन्ध नराख्ने कामहरू भए। हो त्यस्तै चार नम्बरमा खोयाङ छिङ्गुरु भन्ना छ भन्नाको खाछी हान जानु हेस। छान्नुहोस् ल, अब मान्ना छ भने पनि भेटेर, मान्नाको भने पनि भेटेर, सँगै के गर्यौँ, मदिरापान सेवन गऱ्यौँ हो, अथवा रक्सी पियौँ, सम्बन्ध रहन्छ कि रहँदैन, आपसमा पूरक हुन्छन् कि हुँदैनन् भन्ने कुरो ख्याल गर्नुहोस्। अथवा अघिल्लो काम पुरा गरिसकेपछि पछिल्लो काम भयो कि, यी कामहरू एउटा गरेपछि अर्को काम पुरा भएको छ भन्ने कुरो स्पष्ट हुन्छ। खोयाङ छिङ्गुरु यहाँ चाहिँ मान्ना स खाछी हान्जानु हेर्छ, भेट्यो, भेटेपछि त्यो काम पुरा भएर अर्को काम गरेको छैन, सँगै बसेर के खा गरेका छन्, रक्सी पिएका छन्। त्यसो भए यिनीहरू दुई बिचमा सम्बन्ध छ, त्यसैले खोयाङ छिङ्गुरु मान्ना छ खाछी हान्जानु हेसायो। ओ भन फाबुल फोक्का छ फोक्को सुन्निन दुरेके थेछप फेसायो। भात भुटेर पाहुनाहरूलाई अतिथिहरूलाई पस्किए के हुन्छ त अब छान्नुभयो होला। फोक्का छ किन भन्दाखेरि फाबुल फोक्का सयो, मन्ज फाबुल फोक्का सयो, पहिला के गरेँ, भात भुटेँ, खुदामे मसुल हेसायो, खुब फोकुन फाबुल सुन्निम दुरेगे थेछ फेसायो, त्यही भुटेको भात फेरि पाहुनाहरूलाई पस्किदिएँ भनेपछि यहाँ अन्तर के अरे दुईवटा क्रियाको कर्म एउटै भयो। के पस्किएँ भन्दाखेरि भात, के भुटेँ भन्दाखेरि भात, त्यसैले फोक्का स हामीले पाँच नम्बर भनेका छौँ माथि,
दुईवटा क्रियाको कर्म एउटै भयो भने यिनीहरू अन्तर सम्बन्ध राख्ने घटना अथवा कार्य भए, त्यसो हुँदाखेरि चाहिँ आशाहसको प्रयोग गर्नुपर्दछ। यो हामीले के गर्नुपर्छ भन्दाखेरि आशाहसको प्रयोग गर्नुपर्छ भनेर माथि भनेका छौँ। त्यसै गरी यो पन खोगुमार खेगो खेस सङ्जाय नसय, यो भनेको के त, सखरखण्ड खनेर बाकसमा राखेँ, बक्समा राखेँ, सम्बन्ध रहेको रहेन, एकदम मजाले सम्बन्ध छ। के खने, सखरखण्ड, बाकसमा के राखेँ, त्यही खनेको सखरखण्ड। भनेपछि के हुन्छ त, खेस खोगुमारु खेस सङ्जाय नस। त्यसै छिङ्गुरु नन्दाको मान्दा छान्यो हान्थे ओसुल सार खास। अब यहाँ चाहिँ के भनेको त, साथीलाई भेटेर बालबच्चाको लागि कपडा किन्न गएँ, अघिल्लो काम पुरा भएपछि अर्को काम भएको भन्ने बुझिन्छ अथवा सँगसँगै भन्ने बुझिन्छ। यहाँ चाहिँ खास भन्ने हो भने मान्नाको पहिला भेटिसक्यो, साथीलाई भेटिसक्यो, त्यसपछि बालबच्चाको लागि कपडा किन्न गयो भन्ने अर्थ। फाबुल फोक्को फोक्कास सल्गजिरो हेसायो, माथि पनि फाबुल फोक्कास फोक्को लेखेको थियो, यहाँ पनि फाबुल फोक्को फोक्कास सल्गजिरो हेस। यहाँ चाहिँ के होला त, यसो विचार गर्नुहोस्, टिक लाउने कोसिस गर्नुहोस्, लाउनु भयो होला। यहाँ फोक्को किन फोक्को भयो भन्दाखेरि अर्को काम गरिरहेको छ, भात भुटी राखेपछि अर्को काम गरिरहेको छ, के गरिरहेछ, भाँडा माझिरहेको छ, भनेपछि यिनीहरू बिचमा सम्बन्ध भयो, त्यसैले फोक्को। खोभान नुना नुन खाम्जारु चिगो चस फाकुरो नागास, दिदीले आलु उसिनेर बाहिर निस्कनु भयो। चिगो भने पनि चस भने पनि नेपालीमा त उसिनेर भने पो नि त, तर के का आधारमा चिगो, के का आधारमा चस भन्ने कुरो चाहिँ स्पष्ट हुनुपर्छ कोरियन भाषामा। दिदीले के गरिन्, पहिला आलु उसिनिन्, त्यसपछि के गरे, त्यो आलुसँग सम्बन्धित केही काम छैन, बाहिर फुत्त निस्केकी छिन्। त्यसो हो भने दिदीले गरेको यो दुईवटा कार्य अन्तमा कुनै सम्बन्ध भएन, त्यसैले नुनानुन खामजारुल चिगो फाकुरो नागास छेगा खामजारुल चिगो चस हालमा निकै छुर्यास। यहाँनिर है, यहाँनिर खाली ठाउँ हो। अब यो खाली ठाउँमा के हुन्छ, चिगो चस के हुन्छ त, मैले आलु उसिनेर हजुरआमालाई दिएँ भन्ने हो। अब के हुन्छ त, यो त सोझै के हुन्छ, चस हुन्छ। किन भन्दाखेरि के उसिने, आलु हजुरआमालाई के दिएँ, त्यही आलु। भनेपछि चिदा र थुरीदाको कर्म के भयो त, एउटै भयो, त्यसैले गर्दाखेरि यिनीहरू अन्तर सम्बन्ध राख्छन्, अथवा अघिल्लो कर्म क्रिया र पछिल्लो क्रियाको कर्म एउटै, त्यो आलु भन्ने भयो, त्यसैले चस। सारामदुरी छादोङ फान्मे गिए स खपिरुल पेगो पेस मासिम लिँदा, छान्नुहोस् अब पेगो हुन्छ कि पेदा, पेदा भनेको निकाल्नु, छादोङ फान्मेगी भनेको के हो, भेन्डिङ मेसिन अथवा चोक चोक डिपार्टमेन्ट स्टोर अथवा फेनिजमतिर पनि राखेको हुन्छ, यो चाहिँ सामान त्यहाँ राखेको हुन्छ, त्यसपछि पैसा इन्सर्ट गरेर के खान मन छ, के लिन मन छ, त्यो नम्बर दबाएपछि आउने मेसिन, पेगो हो, पेगो हुन्छ कि पेस हुन्छ, छान्नुहोस्, छान्नुभयो होला, पेस हो। किन पेस भयो भन्दाखेरि सारामदुरी छादोङ फान्देगी एस खफिरुल पे हो, पेम्निधा, मान्छेहरूले यो भेन्डिङ मेसिनबाट कफी निकाल्छन्, खुरीको खु पेन कफी खफिरुल मासिम निधा, त्यसपछि त्यही निकालेको कफी पिउँछन् भनेको। के निकाल्छन्, मसुल पेम्निका, के निकाल्छन्, खफी, खुरीको मसुल मासिम निका, खु खपी, खु पेन खपी, त्यो निकालेको कफी पिउँछन्। भनेपछि अघिल्लो र पछिल्लो सरल वाक्यको कर्म एउटै भयो, अथवा क्रियाहरूको कर्म एउटै भयो, त्यसो हुँदाखेरि चाहिँ आशा असको प्रयोग गर्नुपर्दछ। आजको भिडियो यति नै हो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर पनि गरिदिनु होला सक्नुहुन्छ भने, तपाईँलाई यो भिडियोले केही सहयोग पुर्याएको जस्तो लाग्यो भने अघि सुरुमा पनि भनेको छु सब्सक्राइब गरिदिनु होला, र अर्को भिडियो यस्तै भिडियो फेरि म तत्कालै लिएर आउनेछु। तपाईँहरूलाई यस्तै खालको कन्फ्युज हुने टाइपको कोरियाली व्याकरण अथवा कोरियन भाषाको व्याकरण छ, कुनै प्यासेजहरू छन् भने पनि मलाई यो चाहिँ एकचोटि भिडियो बनाइदिनु भन्नुभयो भने म अवश्य पनि तपाईँहरूलाई त्यसको बारेमा पुनः भिडियो बनाएर उपस्थित हुनेछु।
आजलाई भने बिदा माग्न चाहन्छु। हस्त नमस्ते। तपाईँहरूको दिन शुभ रहोस्।